धेरै चिज छ। नीति नियम र विधि बनाउने ठाउँमा म जाने हो, त्यहाँको नीति लागू गर्ने जिम्मा हजुरहरूको हातमा छ। भोलिको दिनमा काम गरियो भने हजुरहरूले धन्यवाद दिनु, काम भएन भने आज जसरी आयौँ त्यसरी गाउँमा आउने हो हजुरकै, अनि भन्ने हो माथि त काम गर्न खोजेको हो, फलाना ठाउँ र चाहिँ रोकियो भनेर हामी भन्छौँ, त्यसपछि कसको घन्टी बजाउने हो त्यो तपाईँहरूको हातमा छ, त्यसपछि हजुरहरूको हातमा छ। आशा गर्नुहोस्, विश्वास गर्नुहोस्, धेरै आश्वासन दिएर मात्र समाज बदलिँदैन। हामी युवा हो, मैले अघि पनि भने हामीलाई पीडा थाहा छ, अभाव थाहा छ। मेरै उमेरका साथीभाइहरू बेरोजगार छन्, मेरै उमेरका दिदीबहिनीहरू दिउँसो पख साँझ पख खुलेर हिँड्न सक्ने अवस्था छैन। मेरै उमेरका साथीभाइहरू लागु औषध र दुर्व्यसनीमा छन्। मेरै उमेरका साथीभाइहरू अहिले अभावले काठमाडौँको कीर्तिपुरमा बसेर एउटा जीवन चलाउनका लागि सङ्घर्ष गरिरहेका छन् भने मेरै उमेरका मोहनेलका दाजुभाइहरू विदेशमा बसेर मेरो गाउँ बन्दिएको भए ती बच्चाहरू जो घन्टी भन्दै हिँड्छन्, ती बच्चाले गाउँ छोड्नुपर्ने दिन नआओस् भनेर लागिरहेका छन्। उनीहरूलाई जगेर्ना गर्ने मेरो ठुलो कर्तव्य छ, धेरै भारी छ। यो भारी 5 वर्षभित्र गर्न सकियो भने 5 वर्षपछि विजय र्याली गर्न आउँला। अहिले विजय र्याली गर्नुपर्ने कुनै अधिकार हामीमा छैन। यति भने अब बाँकी कुरा, काम गर्ने कुरा हजुरहरूले सामाजिक सञ्जाल आउन सकिएन भने फेसबुक टिकटकको अहिले त जमाना छ, हेरिराख्नु भएको छ। काम गरियो भने पनि धन्यवाद दिनु, काम गरिएन भने पनि किन गरिएन भनेर प्रश्न गर्नु, मैले उत्तर दिउँला। उत्तर दिँदाखेरि म अप्ठ्यारोमा परेको छु भने तपाईँहरूले साथ दिनुपर्नेछ। हस्, धन्यवाद। यो यहाँको टिमलाई मोहननेलमा यत्रो परिवर्तन ल्याउनु भयो। मान्छेले भन्थे गाउँपालिकामा हो यहाँ त मान्छेहरू एक दिनमै रातमै बदलिन्छन् भन्थे। हेर्नुहोस् त, उहाँहरूलाई दिउँसै तपाईँहरूले सपना देखाइदिनु भयो। अब गाउँपालिका कसैको खल्तीको भोट होइन भन्ने कुरा सिकाइदिनु भयो तपाईँहरूले। सबभन्दा विकसित, सबभन्दा सचेत क्षेत्र नम्बर 2 का मोहननेलवासी रहेछन्। उहाँहरूलाई कति धेरै अभाव रहेछ, त्यो अभावलाई पुरा गर्ने जिम्मा अब रासोपाको, अबको बालेन सरकारको छ। अबको रासोपा र बालेन सरकारले त्यो काम गर्नेछ। हजुरहरूको विश्वासलाई हामीले कहिले पनि अवमूल्यन गर्ने छैन भन्दै यहाँको इन्टायर चुपचाप तरिकाले लाग्ने, खुलेर लाग्ने सम्पूर्ण घन्टी प्रेमीलाई, परिवर्तन प्रेमीलाई हृदयदेखि धन्यवाद। अहिले धन्यवाद दिएर बिदा भएँ, बाँकी कामले देखाउला। हस्त, जय देश, जय भारत।